दर्शकवृन्द नमस्कार, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ सेफ अनलाइन र विशेष आज हामी कुराकानी गर्नेछौँ पूर्व सभामुख संविधान सभाका अध्यक्ष पनि भइसक्नुभएका सुभाष चन्द्र नेम्बाङको आज मात्रै अन्त्येष्टि हुँदैछ पशुपतिमा। यही विषयमा कुराकानी गर्नको लागि आज हाम्रो साथमा हुनुहुन्छ देशभक्ति व्यक्ति हुनुहुन्छ रविरत्न चुडाल सर। सर, यहाँलाई स्वागत छ। हजुरलाई पनि एकदम हृदयबाट नमन छ। के भन्नुहुन्छ सर, एउटा देशले एउटा अभिन्न अङ्ग एउटा असल नेता गुमाए नि सर, के भन्नुहुन्छ तपाईँ? मेरा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू हेरेर बस्नुभएका जति पनि हुनुहुन्छ, म हजुरहरूलाई एकदम हृदयबाट नमस्कार टक्र्याउँछु। अब हाम्रो सुभाष नेम्बाङ पूर्व सभामुख दुईचोटि सभामुख भइसक्नु भएको कि यस्तो बेलामा सभामुख हुनुभएको थियो उहाँ कि एउटा पुरै एउटा देश चाहिँ पुरै एकदम धरातलमा दुवैचोटि धरातलमा हुँदाखेरि उहाँले चाहिँ संविधान सभाको एउटा अभिनय गरेर चाहिँ देशलाई देशको भार काँधमा बोकेर होइन र हाम्रो सुभाष नेम्बाङज्यूको आत्मा र चिर शान्तिको लागि म चाहिँ एकदम उहाँको स्वर्गवासमा उहाँको जाओस् उहाँले गर्नुभएका काम उहाँले दिनुभएका देशलाई राम्रा नराम्रा कतिपय कुराहरूले होइन उहाँको छाप आफै बल्झाउँछ। तर यहाँनिर एउटा मैले ठुलो समस्या जटिल समस्या मैले के देखेँ भने सुभाष नेम्बाङ भनेको मजाकको मान्छे होइन। उहाँलाई कहिले पनि मैले चाहिँ सुनिनँ कि सुभाष नेम्बाङले चाहिँ घुस खानुभयो अरे, सुभाष नेम्बाङ यस्तो अरे, होइन उहाँको बोली पनि नरम नम्र भएर बोल्ने। तर यति कुरा चाहिँ के विचार गर्नुपर्छ भने हाम्रो किराँतीले आफ्नो एउटा ठुलो आफ्नो फ्यामिलीभित्र किराँत जातको इतिहास गुमायो भनौँ, एउटा ठुलो इतिहास गुमायो, जो कि त्यो बेलादेखि अहिलेसम्म दुईचोटि सभामुख हुनुभयो उहाँ। तर उहाँलाई जस्तो गिरिजालाई घात गर्यो प्रचण्डले, त्यसरी नै सुभाष नेम्बाङलाई पनि राष्ट्रपति बनाउनलाई घात गरिदिएको थियो। सायद उहाँलाई आज हामीले राष्ट्रपति बनाइदिएको भए सायद उहाँ आज जानु पनि हुन्न थियो होला, सायद आजसम्मको लेखान्त थियो होला। तर उहाँका पनि इच्छा पुरा हुन्थे र नमान्ने व्यक्तिहरू छन्, तर मान्ने व्यक्ति धेरै छन् सुभाष नेम्बाङलाई। किन छन् भने उहाँले जे होस् राम्रा शब्द राम्रा नराम्रा पनि हुन्छन्, एउटा देशलाई घात पर्ने काम दुईटा गर्नुभयो, तर मान्छेले उहाँलाई दोष दिन मिल्दैन। त्यो बेलामा उहाँलाई चारैतिरबाट छोपिएको थियो, संविधान सभाको सभामुख अहिले मजाकको कुरा छैन नि त भने कतिपय कुरा प्रेसर आएको थियो। तर यी नेता जस्तो भित्र सभामुख भएर आफ्नो एउटा एमालेको एउटा स्वच्छ छविको नेता भएर पनि ओलीको दाहिने हात भएर एउटा देशको एमालेका संस्थाका व्यक्तिहरूको एउटा मूल खाबो भएर उहाँले जुन तरिकाले सम्हालिदिनु भएको थियो, जुन तरिकाको सभामुख अर्थात् एमालेको एउटा नेता भएर उहाँ चाहिँ संसद भवनभित्र चाहिँ एउटा हाजिरी हुँदाखेरि चाहिँ उहाँको एउटा परिवेश उहाँको सोचाइ मलाई राम्रो लाग्थ्यो। किनभने एउटा नम्र किसिमको हुनुहुन्थ्यो, कोहीसँग अचा अब त्यो राष्ट्रघाती कुरा त हुन्छ नि, अब सबै राष्ट्रघाती नेताका बिचमा बिचरा सुभाष नेम्बाङले के गर्नु, एउटा किराँतीका छोराले केही पनि गर्न सक्दैनथे। उनले सिर्फ के गर्नुपर्ने थियो भने हाम्रो पूर्व प्रधानमन्त्री ओलीज्यूले उहाँलाई जसरी पनि लडेर पनि राष्ट्रपति चाहिँ बनाइदिनु पर्थ्यो। हुन त ओलीजीले बनाइ पनि दिनुभएको थियो, भन्नुभएको थियो, सुभाष नेम्बाङलाई अगाडि सारिदिनुभएको थियो। अब प्रचण्डले उताबाट छुटिएर प्रधानमन्त्री भएर आएर अब काङ्ग्रेसको राष्ट्रपति बनाइदियो, त्यो हिसाबले गर्दाखेरि उहाँको चाहिँ एउटा कस्तो भने प्रचण्डले धेरै कुरामा घात गरिया छ है, यो मान्छे फटा मान्छे हो म त्यसरी मान्छु सर। अनि जस्तो नि सर, एउटा कुरा जस्तो नि सर, इतिहासलाई हेर्ने हो भने त किराँतीहरूले एकदम धेरै किराँती भन्दा पनि मैले जातीय कुरा गर्न खोजेको त होइन, तर किराँतीकै व्यक्तिहरूले त एकदम असाध्यै देशको लागि राम्रो गरेको पाइयो नि। जस्तो हेर्नुहुन्छ भने महावीर पुन हेर्छौँ हामी, आज 19 लाख रुपियाँ नदिएर हेर्नु त कहाँ कम्पनी चल्थ्यो आज। सर, हर्क साम्पाङलाई हेर्दैछौँ हामी, उहाँले उहाँको कामलाई हेर्दैछौँ अनि तपाईँ हेर्दै हुनुहुन्छ, हेर्दै छौँ हामीले केही समय अगाडि बिजुलीका ऊ हुनुभएका, हेर्नु त बत्तीमा बिजुली जान्थ्यो त जाँदैन, कुलमान घिसिङ अनि उहाँलाई हेर्छौँ अनि
अनि हामीले हेर्छौँ कि उहाँलाई भर्खरै मात्र निधन हुनुभयो, 71 वर्षको उमेरमा हार्ट अट्याक भएर मर्नुभयो, हाम्रो माननीय पनि हुनुहुन्थ्यो अहिले। त्यतिकै हार्ट अट्याक भएन, हार्ट अट्याक गराइयो। एउटा देश आज सुभाष नेमाङ जस्तो व्यक्तिलाई हार्ट अट्याक अनिवार्य हुन्छ, किन हुँदैन? बनाइदिए, उहाँको सोच राम्रो थियो, उहाँप्रति गरेको घातले पनि उहाँलाई हार्ट अट्याक भएको, किनभने संविधान सभाको सभामुख बनाउँदाखेरि उहाँलाई धेरै कुरामा थिचोमिचो गरेर छितिएको थियो। उहाँले लेखेको संविधान, उहाँको आत्माले लेखेको संविधान, उहाँको आत्माले सुनाएका ती दुई तिनवटा कुरा होइनन्, ती दबाउमा सुनाइएका कुराहरू थिए। ती कुरालाई आज घाती भयो भनेर विरोध गर्ने अपराधीहरूले चाहिँ एउटा कुरा के विचार गर्नुपर्छ भने नि, दुश्मनै मरो भने पनि नि एक दिन दुई दिन चाहिँ शोक मनाइदिनुपर्छ। त्यो हिसाबले गर्दाखेरि हामी तपाईँले एउटा कुरा के विचार गर्नुपर्छ भने, जीवनमा जहिले पनि ओल्लो घरको दुश्मन होस् या पल्लो घरको दुश्मन होस् होइन, मर्दाखेरि चाहिँ जे होस् हामीले चाहिँ मर्दाखेरि चाहिँ उहाँको आत्माको शान्ति, किन आत्मा हो नि त, हाम्रो जस्तो वायु निक्लेर जाँदैछ भने हामीले सराप्न मिल्दैन। त्यही त सर, उहाँको यस्तो यो अपराधी जस्तो नि सर, अब उहाँ त उहाँले त संसारलाई छोडेर गइसक्नु भयो होइन, यस्तो अवस्थामा पनि कतिपय केही व्यक्तिहरूले चाहिँ के भन्नुभएछ, उहाँले संसारलाई छोडेर जानुभएको छैन सर। सुन्नुहोस् न, उहाँ एक दुईजना व्यक्तिले त अझ उहाँ मृत्यु भइसकेको मान्छेलाई पनि गाली गर्नु भइरहेको छ। जस्तो केही व्यक्तिले के भन्नुभएछ भने नि, श्रापले एउटा मती एउटा मतीहरूको त मुटु पड्किएछ भनेर भन्नुभएछ। त्यस्तो होइन नि, अब त्यो फटा मान्छेले लेखो, त्यो मान्छे नम्बर वान फटा हो, जानु सबैलाई छैन त। यो त्यो व्यक्तिलाई सोध्नु तपाईँहरूले कि सुभाष नेमाङले के गल्ती गरेको थियो एउटा राष्ट्र, उहाँहरूले त यो भ्रष्टाचारमा किन बोल्नु, भुटानी शरणार्थीमा गएर उसले उप प्रधानमन्त्री भयो, यस्ता यस्ता प्रकारले उहाँलाई प्रधानमन्त्री आरोप प्रत्यारोप लगाउनु भइसक्यो। तपाईँहरू पहिला मलाई यसरी भन्नु, सुभाष नेमाङ के प्रधानमन्त्री थियो? सुभाष नेमाङ के राष्ट्रपति थियो? किन सुभाष नेमाङले के देश लुट्नु पर्ने थियो? एउटा कुरा तपाईँहरूले चाहिँ जहिले पनि के विचार गर्नु भने, यो हाम्रो पुर्खौँदेखिको कुरा छ, यो पृथ्वीनारायण शाहको एकीकरण हुँदाखेरिको पनि कुरा छ। यो जात भनेको चाहिँ यो जातले नेपाल अडिएको छ भनेर कतिपय कुराहरूमा माफ माग्नु है पनि भनिएको छ। तिमीहरूले यो कुरा बुझ नि फेरि, यो मगर जातिमा, किराँतीमा, तामाङमा, नेवारमा राजा महाराजाले पनि बोलेका कुराहरू छन्। त्यो हिसाबले गर्दा उहाँ एउटा कस्तो भन्छौँ भने, यो खाते यो खाना नपाएको क्रियाहरू हेर, यस्तो नगर, यस्तो यो गर्नै हुँदैन, किनभने ऊ सुभाष नेमाङ भनेको दुईचोटि सभामुख भइसक्नुभयो, उहाँले देशलाई धेरै थोक दिनुभयो, उहाँले संविधान सभाभित्र पसेर कहिले पनि उच्च आवाजले बोल्नु भएन, उहाँले कहिले पनि धारीमा हात लाउनु भएन देशप्रति। त्यही भएर किराती भनेको एउटा सभ्यता हो, यो सभ्यताले कहिले पनि आफ्नो राष्ट्रियलाई बेच्दैन, यो कुरा संसारका सबै व्यक्तिलाई थाहा छ, यो संसारका सबै एकदम मान्ने गुन्ने नासाहरूलाई पनि थाहा छ, र यिनै चिजलाई विश्वभरि यिनै किरातीलाई विश्वभरि युज गरेर तपाईँको युद्धमा पनि यिनीहरूलाई अगाडि लगाइन्छ, केही गर्नु पर्यो भने बलभद्र कुबेर चन्द्र नेम्बा बलभद्र कुबेर पनि किराँती थिए। त्यही त सर, जस्तो नि सर, सुभाष चन्द्र नेम्बाङको निधनसँगै किराँत समुदायले एउटा ठुलो धरहरा गुमाउनु पर्यो, र देशले एउटा ठुलो एउटा कति किराँती त खुसी भएका छन् देख्दैन, कति किराँती खुसी भएका छन् चोर डल्लरेहरू, तिमीहरूलाई थाहा छ, तिमीहरूले यो कुरा बुझ्छौ। अब तिमीहरूले एउटा कुरा चाहिँ के बुझ भने, मेरा दाजुभाइ हो, मिडिया साहब हो, यो द्वारा जान्नु, सुभाष नेमाङ सिद्धिनु भनेको नि किराँतीहरूको धेरै नि पावर सिद्धिनु हो, यो कुरा खुद किराँतीले बुझेको छैन। जुन किराँतीलाई सम्हालेर राखिदिएको थियो नि सुभाष नेमाङले, त्यो किराँती अहिले एउटा पनि छैन। थाहा छ तिमीहरूलाई यो कुरा, हाँ, किराँतीबाट कति सालमा जन्मे, कति सालमा राजनीतिमा होमिए, यत्रो यो साला यो पुरैभित्र राक्षसै राक्षस पसेको ठाउँमा एउटै किराँती गएर दुईचोटि सभामुख बन्छ भने, त्यही किराँती पूर्वमा फेरि चम्केको छ अर्क साम्पाङ। तिमीहरूले यसरी दिमाग लगाओ, यो कुरा दिमागमा सोच। म आज तिमीहरूको मिडियाको अगाडि के भन्दैछु भने, सुभाष नेमाङले कहिले पनि जीवनमा आफूले चिताएर आफ्नो इच्छाले
राष्ट्रीय घाती काम गर्छु भनेका छैनन्। उनीहरूले के गरिदिए भने सुभाष नेमाङलाई एक दुईवटा कुरामा थिचोमिचो गरेर फटाइ काम गराइदिए, नभए सुभाष नेमाङलाई त्यो लेख्न काम पनि थिएन। तिमीहरूले यो कुरा बुझ, सुभाष नेमाङको मन रुन्थ्यो, सुभाष नेमाङलाई हार्ट अट्याक गराइयो। आज यो प्रचण्ड चोर किरिया अहिले पुरा म जात मार्छु भन्छ, दुनियाँ पूर्वमा गएर किरियाको वन गर किराती भन्छ, अनि यो यो किरियाले ओलीले राष्ट्रपतिको यो गर्दाखेरि यसले रामचन्द्रलाई किन बनायो त? यसका मुखमा लात्तले दिएर यसको मुखबाट खुन छदाइदिनुपर्छ। तिमीहरूले यो कुरा जहिले पनि बुझ्नु, सुभाष नेमाङले कहिले पनि किराती विरोधी गरेको थिएन, सुभाष नेमाङले कहिले पनि किराती विरुद्ध अम्लो ठडा गरेको थिएन। जसले जे बोले पनि गाई नै काटेर खाए पनि सुभाष नेमाङले मुखमा पानी हालेर बसेको छ। उसले बुझ्छ, इलाममा जन्मिएर इलाममा घिस्रेर काठमाडौँको संसद भवनभित्र त्यो बेलामा पस्ने नेता हो, अहिलेका खोया बिर्के नेता जस्ता लाग्यो तिमीलाई सुभाष नेमाङ? सर अब हामी अन्तिममा छौँ, अन्तिममा नि क्रिस्चियन सुभाष नेमाङलाई कसले बनायो? एउटा कुरा भन, यिनै कुरामा आज घाती भयो भनेर भनेका छन्, तिमीहरूले बुझेका छौ यो कुरा? हाँ, यही कुरामा चाहिँ घात भयो, यो कुराले गर्दाखेरि चाहिँ समस्या परो भनेर सुभाष नेमाङलाई काली गरेका छन्। त क्रिस्चियनमा साइन गराउने, त क्रिस्चियन बन्नै पर्छ, नभए त मर्छस्। आज ज्ञानेन्द्र साईको टाउकोमा पनि त गोली राखिएको छ, एमसिसी बोलो, राजेन्द्र लिङ्गदेनले बोलो, रवि लामी छानेले बोलो, यो विषय होइन। सुभाष नेमाङको त्यो कुरालाई किन लखेट्नु? एउटा कुरा भन न, त्यो तिमीहरूले पनि बोल्नुपर्छ नि, मेरा मिडिया साहब हो त, सुभाष नेमाङलाई त्यसरी गाली चाहिँ किन गर्नु? के गर्थ्यो त्यो गाली गर्ने व्यक्तिले? अर्थ लाएर बोल्नु पर्यो, नभए मसँग आउनु पर्यो। के कुरामा चाहिँ उसले चाहिँ आज एउटा घाती मरो, एउटा छिमेकी अपराधी छ भने पनि मलामी जानुपर्छ? देशको सरामुख मर्दाखेरि गाली गर्ने, भोलि प्रचण्ड मर्दा पनि त्यो दिन गाली गर्न मिल्दैन, तिमीहरूले बुझ्यौ कि बुझेनौ? भोलि ओली मर्दा पनि त्यो दिन किन गाली गर्ने? हाम्रो पनि त त्यही वायु हो। ए बाबा, उहाँको आत्माले शान्ति पाओस्, राम्रा नराम्रा काम राजनीतिकमा हुनुहुन्थ्यो, त्यतिखेर कोही किराती थिएनन्, यस्तो सामाजिक सञ्जाल थिएन, एक्लो केटो झापाबाट माथि इलामबाट झरेको मोकै भटवास गोजीमा हालेर एउटा राजनीतिकमा एउटा कुर्लिएर संसद भवनभित्र होमिएको केटालाई आज 71 वर्षको हुँदाखेरि सराप्ने अपराधीहरू कुनै दिन मिडियामा भनेको मृत भइसकेको भए कुनै दिन सभामा सुभाष नेमाङको कहिले पनि कसैले सामाजिक सञ्जालमा गाली गरेको मलाई देखाओ त, अनि आज मर्दा किन गाली गरियो? अब तिमीहरूले यी यी व्यक्ति सबैभन्दा पहिला यो तारा बलाललाई गर, यसका गालामा थप्पड हानेर सोध कि यसले के सुभाष नेमाङजीले के गर्नुभएको थियो र तपाईँ यो आतङ्कमच कि ऊ एउटा किराती थियो र आज धर्मको युद्धमा फेरि हालेको उसको मृतक शरीरलाई पनि भनेर तिमीहरूले यसरी अम्लो ठडा गरेर सोध्नुपर्छ मिडिया साहब हो, नभए काम छैन। सर बोल्दै नगर, यिनीहरूलाई सोध है, सुभाष नेमाङले के गलत गर्नुभएको थियो? सुभाष नेमाङलाई तपाईँले किन गाली गर्नुभयो? मरेकै दिनदेखि गाली किन गर्ने? म यो हुँदैन, मेरो सनातनीमा यो छैन, यो गाई काटेर खाने गोरु काटेर खाने यिनै हिन्दू हुन्, यिनीहरूलाई सोध्नु मलाई थाहा छैन, यति भन्दै म बिदा माग्छु। थ्याङ्क यू। हस् सर, धन्यवाद। हस्।